काठमाडौँको अनाम नगरमा रहेको किम्ची फास्ट फुडमा मिनरल वाटरको बोतलभित्र किरा भेटिएको छ। काठमाडौँ महानगरको कानुन तथा मानवाधिकार विभागले किम्ची फास्ट फुडमा आयोजना गरेको अभिमुखीकरण कार्यक्रमका सहभागीले पानी खान खोज्दा मिनरल वाटरको बोतलभित्र किरा भेटिएको हो। उक्त मिनरल वाटरको बोतलमा किम्ची फास्ट फुड लेबल टाँसिएको छ। महानगरकै कार्यक्रममा राखिएको मिनरल वाटरको बोतलमा किरा भेटिएपछि महानगरको खाद्य प्राविधिक सहित नगर प्रहरीलाई बोलाइएको थियो। महानगरको टोलीले उक्त बोतल सिल गरी महानगर लगेको छ। महानगरका खाद्य प्राविधिक अशोक पराजुलीले मिनरल वाटरको बोतलभित्र लार्वा जस्तो देखिने किरा भेटिएको पुष्टि भएको बताउनुभयो। उहाँले उक्त बोतल महानगरमा लगेर परीक्षण गर्ने र किम्ची फास्ट फुड सञ्चालकलाई स्पष्टीकरण सोधी आवश्यक कारवाही हुने बताउनुभयो। यहाँ नगरपालिकाले चाहिँ पानी लिइसकेपछि पानीमा लार्वा भन्ने कुरो ल्याउँदा नि बोतलको सिल गरेर ह्यान्डओभर गर्दैछ। अर्को ऊ गरौँ अनि टास्क यो चाहिँ हामीले चाहिँ विभागमा लान्छौँ, उहाँहरूलाई चाहिँ एउटा चाहिँ लिखित स्पष्टीकरण माग्छौँ अनि त्यसपछि चाहिँ उहाँहरूको चाहिँ अब कारवाहीको प्रक्रिया अगाडि बढ्ने के हुन्छ। अब माथि सरले कारमा चाहिँ प्राविधिक भएँ, प्राविधिक भएपछि मैले हेर्दाखेरि चाहिँ पानीमा चाहिँ अब यो लार्वा जस्तो किराहरू चाहिँ देखिएको छ, त्यसको लागि चाहिँ अब यो चाहिँ कैफियतै हो एउटा। तर के भन्दाखेरि अब सुनिन्छु पानीको सञ्चालकलाई चाहिँ त्यहाँ राख्नुहोस्, हामी पनि त्यहाँ आउँछौँ। तपाईँसँग चाहिँ हामी राखेर यहाँनिर घुम्ने क्रममा उहाँसँग खरिद गरेको भन्ने उहाँहरूले फोटो पनि खिचेर राख्नु होला अगाडि।